कतिजनाको छोराछोरीसँग नेपाल आउनु भएकोमा? म 8 जना, 4 बहिनी छोरी 4 भाइ छोरासँग आएँ, श्रीमान पनि लिएको थिएँ। अनि 5 भाइ छोरामा 1 भाइ सानैमा बित्यो, 4 भाइ 4 बहिनी चाहिँ अहिलेसम्म पनि छ। नेपाल आउनुभयो, नेपाल आएर माइक खोलामा बस्नु पर्यो पर्यो त 9 महिना। 9 महिना कस्तो थियो भन्दैन नि? खैनीको बट्टामा चामल दिन्थ्यो, हामी 15 जना थियौँ, सम्धी र हाम्रो परिवार होइन, 15 बट्टा दिन्थ्यो खैनीको बट्टामा चामल। अनि खैनीको बट्टामा दिएको चामलले चाहिँ दिनै पछि थाप्नुहुँदै गएर बिहानै बेलुका नि? ए बिहानै बेलुका? ए भने 15 दिनको त होइन? होइन, चिउको 1 बट्टा। ए भनेपछि त झोल खानु पुगिहाल्दो रहेछ। अनि त्यहाँ त्यसरी दिन्थ्यो होइन, हामी त फुलपातीको दिन हिँडेको पो त उहाँबाट भुटानबाट। चामल बनाएको थियौँ माथि पर त्यो फिजाती खोला पारी भन्नु पनि बिर्सिसक्यो, अब त धेरै भयो। त्यहाँ लगेर मिसिनमा धानको चामल पेलेर लिएको थियौँ, मकैको चामल बनाएर लिएको थियौँ, 7-8 घरी कोला पाकेको थियो कुनाभरि। दसैँ नि, अब दसैँको बेला नि, अनि दसैँ आउँछ, दसैँको बेला दशा लागेछ लाग्यो, त्यस्तै त होला नि त अब। अनि त्यसो त सबै त्यो सामान छोडेर हिँडेको नि, के खाउँला कहाँ जाउँला त्यो थाहा छैन, सबै त्यो माथि परमेश्वरको योजना त होला नि त, हामीहरूलाई निकालिदिएको, अब उहाँलाई पाउनु पर्थ्यो होला। त्यही त भनेपछि तपाईँ क्याम्पमा अब आउनुभयो होइन, माई खोलाको अलिकति घटना भन्दै नि, माई खोलामा त मान्छे दिनै मर्थ्यो अरे नि त कोमा। माई खोलामा आएपछि त मान्छे नजानेर नि, अब हामी क्रिस्चियन छौँ, अहिले त्यो कुरा नदोहोऱ्याउनु पर्थ्यो र परमेश्वरले क्षमा दिउन्। नजानेर त्यो कुन कुन खोपमा पातालमा लेख हिमालमा बस्ने व्यक्तिहरू माई खोला जस्तोमा आएर सुत्केरी लुगा धुने, टट्टी धुने, टट्टी गर्नु, त्यतै जाने भएपछि त उल्का भमारी उठेन त त्यहाँ। दिनमा 50-60 जना निक्लिन्थ्यो मुर्दा, 50-60 जना। अनि हामीलाई पर्तिर काँस गाडी भरि अलिअलि खोर्से पुरिदियो, ए भनेपछि जलाउँथेन, जलाउँथेन, जलाउनेले जलाउँथ्यो। हजुर, नजलाउने त जलाउनेले पनि केले जलाउनु, हो नि हो नि, दाउरा कहाँ पाउनु, हो अर्काको देशमा। हजुर, अनि त्यसो गरेर काँस गाडी भरि हेर्नु नहुने मान्छे जतासुकै काँस गाडीमा बुट्टा समातेर, फेरि पहिले त खैनीको बट्टाले दिन्थ्यो, हामी गएको त्यस्तै 20-30 दिनदेखि। अनि सरकार लागु गरे सरकारले होइन, अनि त हरियो बट्टा त्यो के जति बकेटमा एक एक बकेट मोटार दियो, एक एक बोरा चामल दियो, जिउको 1 बकेट गर्दा त 1 बोरा पनि नआँट्थ्यो होइन, हामी 15 जनाको त 3 बोरा हुन्थ्यो। अनि त्यहाँबाट लुगा दियो, लाउने साडीहरू ओड्ने ओछ्याउने, त्यहाँदेखि संस्थाले स्याहार्न थालेपछि दियो, त्यो हरियो मटरहरू दियो, खानुलाई बनाएर खानु नजानेर मान्छेले मकै भुटेको जस्तो गरेर काँचै खाएर छरेर बगारेभरि मटरै मटर पार्थ्यो, मटरले झन् मासी परेर पुरै गर्नु मन पर्दैन। कुन मटर दिएको थियो? हरियो मटर दिन्थ्यो, चाना मटर, चाना मटर नि, त्यो अमेरिकन मटर त होइन नि, उतैको यतैबाट पनि लान्थ्यो, अमेरिकन दाल दिन्थ्यो, यतैबाट लान्थ्यो होला नि, बकुराहरूले प्लेनमा दिन्थ्यो, नै खानु नजानेर। अनि अब भुटानमा त्यस्तो घर थियो, जग्गा थियो, जमिन थियो, सबै कुरो थियो, कि सबै कुरो छोडेर आएर चाहिँ माई खोलामा बस्दा कस्तो भयो, कस्तो याद आयो क्या? अब सोच्नुपर्छ मान्छे भएर धेरै, किनभने अघि पछि सोच्नुपर्छ, गम्भीरता स्थिर रहने पर्ने कर्तव्यले गर्दा जे हुनुभयो अब यस्तै थियो होला भन्ने अनुभव गरियो, तर आत्मा त सधैँभरि रु अझै पनि रुन्छ नि सम्झिँदा। हरेस हुँदैन, बिहान उठ्यो भुटानमा आफ्नो गाई दुएर खाने, आफ्नो खेतीबारीमा गएर कमाएर खाने, आज माई खोलामा रुँदै रुनु भयो होला कति रातहरू कति दिनहरू, रुनु मरि बिहान, अब
संस्थाले दिन्थ्यो कोइला, भुकारी पछिबाट दियो, पहिले पहिले त थिएन, दाउरामा जान्थ्यौँ, दाउरा लिएर आउँदा बाटोमा खोसिहाल्थ्यो, कुटेर पठाउँथ्यो, बिहानदेखि गएको बेलुका भोकले तुइन भएर त्यो चुला चुलीमा हाँगा बिगा हावाले झारेकोहरू खोजेर आउँदा पनि बाटोमा खोज्थ्यो होइन, अनि रित्तै आउँथ्यौँ, सोतर बटुलेर भुकारीमा भुकारी बनाउँथ्यो, जान्ने जान्ने त्यो भुकारी देख्नेहरूले, हो त्यस्तोहरूले भुकारी बनाएकोमा सोतरले भात पकाएर खान्थ्यौँ नि हो, धुवा छोरीको दाउरा त खोजिदिइहाल्थ्यो, दाउरा त खोसिहाल्थ्यो, बिजोकै किनभने बिजोक भयो तपाईँको क्याम्पमा आइपुग्दा क्याम्पको के कुरा याद आउँछ अहिले, हुन्छ नि क्याम्पमा बसेको, क्याम्पमा क्याम्पमा कसरी घर बनाउनु भयो, जङ्गल फाडेर बनाउनु भयो कि त्यतिको गन्धे जा उखाली लिएर यसो बारे, त्यही गन्धेको भाटा, गन्धेकै बेरा, गन्धेकै दाउरा, गन्धेकै दाउरा, अनि मान्छेहरू त्यो पनि को आफ्नो मान्छे आउँथ्यो र यसो गरेर हेर्थ्यो होइन, कोहीले तलबाट चियार हेर्ने, कोहीले माथिबाट थिचेर बिहानसम्म तल फेदमै पुगिजान्थ्यो, फेरि भोलि गयो सिटाले बारे गर्दै बस्थ्यो नि, त्यस्तोमा बस्यो, त्यो पनि ओके थ्याङ्क यू, त्यो पनि अब परमेश्वरको योजनालाई अहिले सम्झिँदा हामी कति भाग्य मानेर छौँ। अब अहिले अमेरिकाको कति वर्ष भयो कुमा? अमेरिका म नेपालबाट आएको 2003 हो, 2003 त्यहाँबाट म त त्यही 12 डेनमार्क गइहालेँ, त्यहाँबाट 2 उता पर्छ त्यो डेनमार्क गएर उहीँ अब प्रचार गर्दै आत्मा बटुल्दै अलिक कुन चाहिँ अलिक जान्ने अलिक बोल्नु सक्ने हकिलो आँटिलो भएको मान्छेलाई यसो ट्रेनिङ पठायो, अनि ट्रेनिङबाट आएपछि मण्डली जिम्मा दियो, फेरि अर्को ठाउँको प्रचार गऱ्यो, त्यहाँ पनि मण्डली गठन गऱ्यो, अनि फेरि अलि राम्रो बोल्ने अलि हकिलो अलि राम्रो भाइलाई ट्रेनिङ पठायो, अनि अरू पास्टरहरूसँग सम्पर्क गरेर नानीहरूलाई ट्रेनिङ पठायो, ट्रेनिङबाट आएपछि मण्डली जिम्मा दिँदै हिँड्ने बोझुमै हो। भनेपछि अहिले तपाईँ कुन ठाउँ हुनुहुन्छ? अहिले म तल पेन्सिल्भेनिया इरीमा छु। इरीमा हुनुहुन्छ नि, भनेपछि तपाईँले भुटान, इन्डिया, नेपाल, अमेरिका, अमेरिकादेखि अरू कुन अरू देश जानुभयो तपाईँ? गएको छैन, चारवटा देश त तपाईँ डुलिसक्नु भयो। डुले यो उमेर समयमा डुले अझै डुलिराखेको छु अझै। अब तपाईँ अरू अरू देश जानु मन छैन, अस्ट्रेलिया, डेनमार्क? परमेश्वरको इच्छा भए म त बाहिर फिल्डमा गएर चाहिँ प्रचार गर्नु मनपर्छ नि हो, तर के गर्नु आफ्नो अवस्था यस्तो छ, प्रभुकै इच्छा छ भने अझै पनि नाइ भन्दिनँ, त्यही त त्यही त प्रभुकै लागि चाहिँ हो नि। हेर्नु त हाम्रो यहाँ बोजू 77 वर्ष पुगेको, 77 वर्ष पुग्नुभएको बोजू आज मैले अमेरिकाको ह्यारिसबर्ग पेन्सिल्भेनियामा भेटेर यो बिहानी गफ गर्ने मौका पाएँ। ल कुमार, तपाईँलाई धेरै धन्यवाद समयको लागि, यहाँ तपाईँलाई दर्शकहरूले संसारभरिबाट हेरिरहनु भएको छ है कुमार, खुसी लाग्यो कुमारसँग गफ गरेर, धन्यवाद।